बर्खामा चाहिँ एकदम ठुलो रमाइलो चाहिँ तरिकाले चाहिँ यहाँ बगिरहेको हुन्छ सलल्लो पानी. अहिले चाहिँ अलिकति सानो छ, ह्यान्डसम पनि हुनु पर्यो नि त. अब गाउँ पुग्यो, धुलो पनि खायो आज. हेलो साथीहरू, गुड इभिनिङ. के छ, आराम हुनुहुन्छ होला सबैजना? गाइज, भिडियो नआएको धेरै भइसक्यो, मेरो भ्लगहरू नआएको धेरै भइसक्यो. आज चाहिँ यो टक्क हरियाली रमणीय यो जङ्गलमा हिँड्दाखेरि चाहिँ म तपाईँहरूको चाहिँ माझमा आइरहेको छु. गाइज, के छ, सबैजना एकदमै आराम हुनुहुन्छ होला भन्ने आशा गरेको छु. गाइज, हामी चाहिँ खासमा चाहिँ यो समुकोटदेखि चाहिँ शान्ति बिसाउन गएको, शान्ति बिसाउन चाहिँ माछा लग्नलाई, हाम्रो चाहिँ सुकाएको माछा लग्नलाई गएको. खासमा चाहिँ त्यो माछा भेटिएन गाइज. अब अगाडि चाहिँ भाइ छ, भाइ हिँड्दा छ त्यो उखु समातेर. गाइज, म चाहिँ यता जङ्गलको यात्रा रमाइलो छ, यतातिर हरियाली छ प्रायः. आजभोलि चाहिँ हरियाली कम कमै हुन्छ गाइज. यहाँ चाहिँ हाम्रो गाउँतिरको जङ्गलमा चाहिँ एकदमै हरियाली छ, यस्तो बाटोमा यात्रा गरिरहेको छु. अनि यतातिर हाम्रो गाउँ छ, यता साइड हाम्रो गाउँ उत्यो डाँडा साइडमा. हामी चाहिँ यो गाउँदेखि चाहिँ यता चाहिँ यहाँ तल चाहिँ यसलाई चाहिँ शिर्प खोला भन्छ गाइज. शिर्प खोलादेखि चाहिँ हामी यताको बाटो आएको छु. यो ठाउँको नाउँ ठ्याक्कै चुला भन्ने ठाउँ हो गाइज. कोही चाहिँ अब हाम्रो गाउँको हुनुहुन्छ साथीहरू धेरैजना युट्युबमा हेर्ने, त्यही नै हो गाइज. रमाइलो छ एकदमै. भ्लगहरू चाहिँ आजभोलि अलिकति बनाउन पाइरहेको छैन. हेलो भाइ, के छ अवस्था? आराम हो? म चाहिँ थाकिराख्नु भएको छ. म चाहिँ थाक्दिनँ गाइज कहिले पनि. टक्क हिँडेको हिँडै रमणीय दृश्यहरूमा हिँड्न चाहिँ एकदमै रमाइलो लाग्छ. त्यसपछि हामी ट्रकको पानीमुल जान्छौँ. पानीमुलदेखि पानीमुलको चाहिँ चिसो पानी खाएर हामी चाहिँ आज घर जान्छौँ. एकदमै रमाइलो छ. आजभोलि चाहिँ गाउँघरतिर घुमघाम भइरहेछ गाइज. त्यही नै हो, यता रमाइलो दृश्य देखिरहेछ, यता रमाइलो दृश्य देखिरहेछ. मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ गाइज. चाहिँ यो चुलाको खोलोमा गाइज, यो चाहिँ बर्खामा चाहिँ एकदम ठुलो रमाइलो चाहिँ तरिकाले चाहिँ यहाँ बगिरहेको हुन्छ सलल्लो पानी. अहिले चाहिँ अलिकति सानो छ, यता चाहिँ वालहरू लगाएको छ, यता चाहिँ अलिकति यो पहिरोको समस्या धेरै छ गाइज. त्यही भएर यहाँ चाहिँ अहिले रमाइलो देखिरहेछ यता हरियाली जङ्गल गाइज. आजभोलि चाहिँ मलाई गाउँतिर एकदमै रमाइलो लागिरहेछ है. प्रायः अब आजभोलि म गाउँतिर बसिरहेको हुन्छु. त्यही नै हो, यहाँदेखि चाहिँ हामी यता साइड देखिरहेछ पानीमुल, अनि हामी हिँड्रको एकदमै रमाइलो छ. हजुर सर, हजुर. यात्रा चाहिँ हाम्रो धेरै टाढाको छैन, खासमा अहिले नजिकसम्म गइरहेको छ. अनि हजुर कहाँदेखि आउनु भएको सर? ठाँटी बजारमा. ए, ब्याग स्याग बोक्नु भएको छ? ट्रक लगाएर ब्यागमा के राखिरहेको? हजुर, सन्तोला. अनि यो हातमा समातेको के हो? अलिकति हजुरको चाहिँ अनुहार हेरौँ न कस्तो रहेछ खै. थोरै हेरौँ न, थोरै. ओ माई गॉड, खै खै खै, देखाउन त. ओ माई गॉड, कति हुन्छ म यार मान्छे अगाडि थोप्रो बिटेको मान्छे पछाडि. गाइज, गाह्रो छ अवस्था यो जङ्गलमा. अलिकति यो बेसलाई बनाउनु पर्ने अवस्था आइरहेछ अहिलेलाई चाहिँ. यो के भइरहेछ, अलिकति यहाँको चिसोले गर्दाखेरि पनि होला चिसो भइरहेछ. डालुको गाइज, हरियाली डालुको हेर हेल डालुको. हाम्रो गाउँतिर डालुको छ टन्नै. तपाईँहरूलाई चाहिँ त्यो गाई गोठमा हाल्ने भएपछि चाहिँ टक्क लिन आउनु होला है गाइज. सबैजना, यो हाम्रो गाउँमा धेरै डालुको पाइन्छ. कसो गरे एकदम डर लागिरहेको थियो जङ्गलमा. अलिकति राति भइसक्यो, छ बजी लागिरहेको छ. मलाई चाहिँ यो जङ्गलमा एकदमै डर लागिरहेको छ गाइज. अहिले मलाई चाहिँ कमाइ लागिरहेको छ, खासै डर लाग्दैन, अलिअलि लागिरहेको छ. भाइलाई चाहिँ एकदम डर लागिरहेको छ अहिले चाहिँ. अलिक खुल्ला ठाउँमा आइरहेको छ हामी. यहाँ चाहिँ तल यो घट्टाहरू छन् रमाइलो. मान्छेहरू चाहिँ पिसान हाम्रो गाउँको मकै पिस्नलाई आइराख्नु भएको छ. उसलाई चाहिँ एकदम डर लागेर अघि अघि हिँडिरहेको छ. त्यो यो जङ्गलमा चाहिँ उसलाई एकदमै डर लाग्यो अरे गाइज. हामी चाहिँ पानीमुल पुग्दैछौँ. टक्कै लाएर पानीमुल पुगेर पानीमुलको चाहिँ चिसो पानी खाएर हामी फाइनल्ली घर जान्छौँ गाइज. त्यही नै हो, रमाइलो भइरहेको छ आजको दिन. तर भ्लग चाहिँ बनाउने सोचिरहेको थिइनँ आज चाहिँ. अब यसो बाटोमा आउँदा आउँदै अलिकति रमाइलो लाग्यो कि एकदम दृश्यहरू, अनि आजको मोमेन्टहरू पनि एकदमै रमाइलो लाग्यो. त्यही भएर चाहिँ यो भ्लग बनाइदिउँ भनेर चाहिँ सोचेको. कस्तो भइरहेको छ गाइज, कमेन्ट गर्नु होला है त. फाइनल्ली पानीमुल, पानीमुल आएको गाइज. पानी चाहिँ तर छ,
पानी को धारा सुक्खा एकदम सुक्खा छ गाइस पानी खान पाइएन पानी खान कहाँ जान्छौ हामी पानी मुल्क आउनुस पानी खान हामी कहाँ जान्छौ भन्दाखेरि यता साइड जान्छ पानी खान अनुहार क्यान्सम पानी खान हामी यहाँ जान्छौ यहाँको चाहिँ अलिकति यो बिग्रिया छ गाइस त्यही नै हो पानी चाहिँ यता साइड छ खानालाई पानी पानी यहाँनिर छ गाइस यो पहिले चाहिँ यता एउटा चाहिँ सानो टाइपको पोखरी थियो आजकल चाहिँ यसलाई धारो चाहिँ व्यवस्थापन गर्दाखेरि यस्तो भइरहेछ उता चाहिँ पानी जान सफल भइरहेछ होइन यता चाहिँ यो चुहिरहेको छ अब यसलाई चाहिँ बिस्तारै हामीले चाहिँ मिहिनेत गर्नुपर्छ गाइस बनाउनुपर्छ यता चाहिँ यस्तो छ पानी यता चाहिँ पानीको पानीमूल माछाहरू छ है गाइस देख्न सक्नुभयो माछाहरू यहाँ माछाहरू राति राति ठुल्ठुलो माछाहरू आइरहेको हुन्छ कि हाम्रो पानीमूलमा यता चाहिँ यताबाट पनि गइरहेछ पानी फाइनल्ली पानी नखाने म अलिकति पानी खान्छु गाइस फाइनल्ली म यो पानी खाँदैछु यताको साइडको पानी खानु पर्यो मिठो जस्तो छ मिठो छ गाइस पानी एकदमै पानी खाइयो अक अलिकति ह्यान्डसम पनि हुनु पर्यो नि त अब गाउँ पुग्यो धुलो पनि खाइयो आज यो चाहिँ उखु ल्याएको उखु टेक्दा सबै सकिनु लाग्यो भिडियो पनि धेरै लामो भयो जस्तो लागिरहेको छ मलाई उता सात बिसाउनको यता नाउली खेतदेखि बनाउँदै गर्थ्यो गाइस पानी खायो अहिले चाहिँ हामी यो चाहिँ पानी बोल्नु छु हजुर के भन्नुभएको बेबली भाइ बेबली भन्छ कि भाइ फेबली भन्छ कि भाइ फ्यामिली भन्छ थाहा छैन गाइस अनि त्यसपछि हामी चाहिँ सुतिरहेको थियौँ म आनन्द हिसाबले सुतिरहेको थिएँ गाइस अनि त्यसपछि चाहिँ भाइ आएर चाहिँ यसो नै शान्ति सन्तिर जानुपर्छ भन्ने कुरा गर्यो त्यसपछि दुईजना गएको भ्लग बनाउने चाहिँ सोच थिएन त्यही पनि बनाएको तपाईँलाई चाहिँ यो भ्लग कस्तो लाग्यो गाइज जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया चाहिँ दिनुहोला भन्न चाहन्छु गाउँघरतिर अलरेडी नेचुरल दृश्यहरू चाहिँ छ अलि पहिले नै देखाएको दृश्यहरू छ त्यही भएर अलिकति भ्लग चाहिँ बनाइरहेको छैन गाइज तपाईँहरूको भने साथ सपोर्ट एकदमै मलाई चाहिँ चाहिरहेको हुन्छ गाइज युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला साथै छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला धेरै बोलिरहेको जस्तो लागिरहेको छ गाइज पहिलोपटक हजुरलाई पनि एकदमै धेरै बोलिरहेको होला जस्तो लागिरहेको होला सायद त्यही नै हो अर्को भिडियोमा भेट्नेछु तपाईँसम्मको लागि बाई बाई सी यु टेक केयर लभ यु अल गाइज